निकै ब्याट्सम्यानहरू छिटै नै पभिलियनतर्फ गएका छन् र ब्याटिङमा आउनुभएको छ दिपेन्द्र सिंह ऐरी। र छ ओभरको समाप्ति भइसकेको छ र यो सातौँ ओभर चलिरहेको छ र यो दोस्रो बल ब्याटिङमा छन् दिपेन्द्र सिंह ऐरी र स्विप सट हानिदिएका छन् लेग साइडमा र एक रनको लागि। नेपाललाई तिन झट्का लागे पनि जङ्कीलाई बाल छैन, नेपाली अवश्य नै जित्नेछ। र नेपालको स्कोर अहिले 36 रनमा 3 विकेट हुन पुगेको छ। र यो चौथो बल ब्याटिङमा छन् करण केसी र यहाँ बिट हुन पुगे करण केसी। नेपालको खातामा अहिले 36 रन छ 3 विकेटको नोक्सानीमा। नेपालको वान म्यान आर्मी हुनुहुन्छ ब्याटिङमा करण केसी र नन स्ट्राइकमा हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी। र करण केसीलाई यो अन्तिम बल यो ओभरको र अफसाइडमा खेलिदिएका छन् करण केसीले एक रनको लागि। र सात ओभरको समाप्तिमा नेपालको स्कोर 37 रनमा 3 विकेटको नोक्सानीमा 37 रन। र सात ओभरको नोक्सानीमा नेपालको स्कोर 37 रन 3 विकेटको नोक्सानीमा सात ओभरको समाप्तिमा। र यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। सात ओभरको समाप्ति भइसकेको छ, नेपालको स्कोर 3 विकेटको नोक्सानीमा 37 रन र ब्याटिङमा हुनुहुन्छ करण केसी र दिपेन्द्र सिंह ऐरी। आज नेपाललाई जसरी पनि जित्नुपर्ने दबाब छ, यदि सिरिजमा बसिरहने हो भने आज नेपाललाई जित्नुपर्ने हुन्छ। र ब्याटिङमा हुनुहुन्छ वान म्यान आर्मी करण केसी। र यो पहिलो बल यो ओभरको र लेग साइडमा हानिदिनु भएको छ करण केसीले एक रनको लागि र नेपालको खातामा 38 रन 3 विकेटको नोक्सानीमा। आज करण केसी दाई मात्र हुनुहुन्छ जो अहिलेसम्म राम्रो खेलिरहनु भएको छ। इमरान हैदर हुन्छ बलिङमा र यो दोस्रो बल र यहाँ डिफेन्स गरिदिनु भएको छ दिपेन्द्र सिंह ऐरीले। र यो तेस्रो बल र अफसाइडमा खेलिदिनु भएको थियो दिपेन्द्र सिंह ऐरीले, रन हुन पुगेन यहाँ। इमरान हैदर हुन्छ बलमा, यो चौथो बल कभरको दिशामा खेलिदिनु भएको छ दिपेन्द्र सिंह ऐरीले एक रनको लागि। नेपालको खातामा 39 रन। यदि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र यो पाँचौँ बल र डिफेन्स
त्यस कारणले माफ गरिदिनु होला र यो त्यस कारणले माफ गरिदिनु होला र यो अन्तिम बल यो ओभरको र यहाँ विकेट जनपुगो करण केसीको पनि नेपाललाई अर्को ठुलो झट्का हो यो मात्र 22 बलमा 20 रन हानेर नेपाललाई यो चौथो झट्का लागेको छ करण केसीको रूपमा आज नेपाललाई जसरी भए पनि जित्नुपर्ने दबाब छ नेपाललाई यहाँ ठुलो झट्का लागेको छ करण केसी आउट हुनुभएको छ र ब्याटिङमा आउनुभएको छ सन्दीप जोरा तर स्ट्राइकमा हुनुहुन्छ अहिले दिपेन्द्र सिंह ऐरी र यो पहिलो बल यो एक रन हान्नुभएको छ दिपेन्द्र सिंह ऐरीले कभरको दिशामा नेपालको स्कोर अहिले 40 रन छ सन्दीप जोरा आउनुभएको छ ब्याटिङमा पछिल्लो गेममा सन्दीप जोराले शानदार 50 हान्नुभएको थियो र वर्ल्ड रेकर्ड राख्नुभएको थियो कि कम उमेरमा T20 50 हानेमा वर्ल्ड रेकर्ड राख्नुभएको थियो सन्दीप जोराले र डिफेन्स गरिदिनु भएको छ सन्दीप जोराले पहिलो बल नेपाललाई यसरी नै खेल्न जरुरी छ डिफेन्स गरेर किनकि लक्ष्य धेरै कम छ रोकेर खेल्न जरुरी छ नेपाललाई विकेट गएको गई छ र यो तेस्रो बल यो ओभरको सिपीले युएको लागि र डिफेन्स गर्दैका छन् फेरि सन्दीप जोराले को को आउट भयो भनिदिनु न दाई भन्दै हुनुहुन्छ बिरेन साईजीले पाँच खड्का आउट हुनुभएको छ ज्ञान मल्ल त्यस्तै करण केसी र प्रदीप अहिले आउट हुनुभएको छ आज नेपाललाई जसरी पनि जित्नुपर्ने दबाब छ र अहिले स्ट्राइक क्रिजमा हुनुहुन्छ सन्दीप जोरा र दिपेन्द्र सिंह ऐरी दुईजना यङ्गेस्ट प्लेयर हुनुहुन्छ र यहाँ अपिल गर्नुभएको थियो तर यहाँ आउट हुन पुगेन सन्दीप जोरालाई नेपालले आज टिकेर खेल्नुपर्ने हुन्छ किनकि लक्ष्य कम छ तर विकेट गएको गई छ नेपालको र यो पाँचौँ बल यो ओभरको र डिफेन्स गरिदिएका छन् फेरि सन्दीप जोराले लगातार चार बल डट हुन पुगेको छ नेपालको खातामा मात्र 40 रन छ चार विकेटको नोक्सानीमा नेपालको आज ब्याट्सम्यानहरूले निकै नै खराब प्रदर्शन गरिरहेको छन् आज नेपाल जसरी पनि जित्नुपर्ने छ नेपाललाई ठुलो दबाब छ यो जित्नुपर्ने गेम यदि सिरिजमा पनि रहने हो भने आज नेपाललाई जसरी पनि जित्नुपर्ने छ यो गेम र आशा गर्छु नेपालले खेल जित्छ भनेर किनकि जित्नको लागि मात्र 68 रन चाहिएको छ 66 बलमा र दिपेन्द्र सिंह छन् स्ट्राइकमा र नन स्ट्राइकमा छन् अहिले सन्दीप जोरा जो दुईजना यङ्गेस्ट प्लेयर हुन्
निकै नै खराब प्रदर्शन भइरहेको छ आज नेपालको ब्याट्सम्यानद्वारा। र यो दोस्रो बल र अफसाइडमा खेलिदिएका छन् दिपेन्द्र सिंह अहिले, त त्यहाँ फिल्डर तैनात थिए र रन हुन पुगेन। र यो तेस्रो बल यो ओभरको, र फेरि डट हुन पुगेको छ, लगातार तिन बलमा तिन डट। नेपाललाई अहिले स्पिन बलरले पेलाइरहेको छ युएले। नेपाललाई लगातार ठुलो ठुलो झट्का लाग्न पुग्यो। र यो चौथो बल र स्विप सट हानिदिनु भएको छ दिपेन्द्र सिंह अहिलेले लेग साइडमा एक रनको लागि। नेपालको स्कोर अहिले 41 रन छ। नेपाललाई लगातार चारवटा ठुलो झट्का लागेको थियो, त्यसकारणले नेपालको रन रेटमा अहिले निकै नै कमी भएको छ नेपालको रन रेट। आज नेपाललाई जसरी पनि जित्नुपर्ने दबाब छ। र यो पाँचौँ बल यो ओभरको, र उडाए खेलिदिएको छन् दिपेन्द्र सिंह सन्दीप जोराले, र सन्दीप जोराले आफ्नो खाता खोलेका छन्। नेपालको स्कोर 22 रन हुन पुगेको छ अहिले। के हो हार्छ क्या हो भन्ने हुन्छ कमेन्टमा, आशा गरौँ आज नेपालले जित्छ भनेर। र सिरिजलाई एक एकको बराबरीमा बनाउँछ र आइतबार फाइनल खेल्छ नेपालले भनेर। र यो ओभरको अन्तिम बल र फेरि स्विप सट हानिदिनु भएको छ दिपेन्द्र सिंह अहिले चार रनको लागि। र निकै लामो समयपछि आज फेरि चौका लागेको छ दिपेन्द्र सिंह अहिलेको ब्याटबाट। र यो राम्रो सट हो दिपेन्द्र सिंह अहिलेको ब्याटद्वारा। र आधी ओभर सकेको छ, अर्थात् 10 ओभरको समाप्ति भइसकेको छ। नेपालको स्कोर 4 विकेटको नोक्सानीमा 46 रन। दस ओभरको समाप्ति भइसकेको छ र लगातार युएले स्पिनरहरू पेलिरहेको छ। र यो पहिलो बल 11 ओभरको र उडाए खेलिनु भएको छ, त्यहाँ फिल्डर हुनुहुन्छ र फेरि क्याच आउट हुनुभएको छ सन्दीप जोरा पनि। नेपाललाई फेरि पाँचौँ झट्का लाग्न पुगेको छ सन्दीप जोराको नाममा। नेपाललाई लगातार विकेट झरिरहेको छ नेपालको लगातार विकेट झरिरहेको छ। कोही ब्याट्सम्यान पनि आएर टिकेर खेल्न सकेको छैनन्। सन्दीप जोरा पनि मात्र 6 बलमा 1 रन हानेर पभिलियनतर्फ जाँदैछन्। 10 ओभरको समाप्तिमा नेपालको रन 5 विकेटको नोक्सानीमा 46 रन हुन पुगेको छ अहिले। 11 ओभर चलिरहेको छ। नेपाललाई अहिले फेरि लगातार विकेट झरेर नेपाललाई दबाब सिर्जना भइरहेको छ नेपालको लागि। आशा गरौँ आज फेरि नेपालले जसरी पनि यो दबाबलाई झेरेर नेपालले जित्नेछ भनेर आशा गर्न सकिन्छ हामी। र पवन सराफ आउनुभएको छ ब्याटिङ गर्नको लागि। आज पवन सराफको डेब्यु म्याच हो। पवन सराफ पनि निकै नै राम्रो ब्याट्सम्यान हुन्। उनले डोमेस्टिक लिग म्याचमा धेरै राम्रो प्रदर्शन गर्नुभएको छ पवन सराफ दाईले। आशा गरौँ आज राम्रो खेल्नुहुन्छ भनेर आफ्नो डेब्यु म्याचमा। स्ट्राइकमा हुनुहुन्छ अहिले पवन सराफ र नन स्ट्राइकमा हुनुहुन्छ हाम्रो दिपेन्द्र सिंह अहिरी। लगातार युएले स्पिनरहरू पेलाइरहेको छ र यो दोस्रो बल यो ओभरको, र पवन सराफले डिफेन्स गरिदिएका छन्। आज पवन सराफको डेब्यु म्याच हो।
एघार ओभर चलिरहेको छ यो र यो तेस्रो बल यो ओभरको र यहाँ डट हुन पुगेको छ फेरि र यो चौथो बल लेग साइडमा हानिदिनु भएको छ पवन सराफले एक रनको लागि र यो दोस्रो रनको लागि कल गर्नुभएको थियो तर दिपेन्द्र सिंह अहिलेले नकार्नुभयो प्लेयरहरूलाई गाली नगरिदिनु होला कृपया र यो पाँचौँ बल यो ओभरको पाँचौँ बल र यहाँ स्लिपको दिशामा खेल्दै गएको थियो दिपेन्द्र सिंह अहिले तर त्यहाँ फिल्डर थिए को आउट भयो भाइ भन्दै हुन्छ रोशन खड्काजीले आउट हुनुमा आउट हुनेमा कप्तान पाज खड्का ज्ञान र मल्ल करण केसी पवन सर ए के नाम प्रदीप ऐरी र सन्दीप जोरा आउट भएका छन् एघार ओभरको समाप्तिमा नेपालको कुल रन 47 रन छ पाँच विकेटको नोक्सानीमा नेपाललाई जित्नको लागि अब 61 रनको आवश्यक छ चौवन्न बलमा नेपाललाई जित्नको लागि 61 रन चाहिएको छ को आउट भयो भनेर सोध्दै हुनुहुन्छ आउट हुनेमा पारस खड्का ज्ञान मल्ल सन्दीप जोरा करण केसी र प्रदीप ऐरी हुन् आउट हुनेमा नेपाललाई जित्नको लागि अझै 68 रनको आवश्यक छ 61 रनको आवश्यक छ नेपाललाई जित्नको लागि चौवन्न बलमा 61 रनको आवश्यक छ नेपाललाई जित्नको लागि र स्ट्राइकमा छन् पवन सराफ र नन स्ट्राइकमा छन् दिपेन्द्र सिंह ऐरी र बाह्र ओभरको सुरुवात हुँदैछ पहिलो बल पवन सराफ डट हुन पुगे स्ट्राइकमा हुनुहुन्छ पवन सराफ र यो ओभरको यो दोस्रो बल र यहाँ रन कुद्नु भएको छ सर्ट रन दुई रनको रनको लागि कल गर्नुभएको थियो दिपेन्द्र सिंह अहिले तर रन लिन अस्वीकार गर्नुभयो पवन सराफजीले भाइ अर्को म्याच कहिले छ भनेर सोध्दै हुनुहुन्छ अर्को म्याच आइतबार छ थर्ड टी ट्वेन्टी म्याच आइतबार छ ब्याटिङमा हुनुहुन्छ अहिले दिपेन्द्र सिंह ऐरी र पवन सराफ र अपिल गर्नुभएको छ यहाँ युएको बलद्वारा तर अम्पायरले नकार्नुभयो र यहाँ बाई एक रन अतिरिक्त रन पाएको छ नेपालले अब आउन को छन् भन्दै हुनुहुन्छ अब आउनको लागि सोमपाल कामी त्यस्तै सन्दीप लामिछाने ललित सिंह राजवंशी
र यो चौथो बल र डिफेन्स गरिदिनु भएको छ पवन सरापले। दाई आज नेपाली हार्यो भने कहिले खेल्छ भन्दै हुन्छ सन्तोष खड्काजीले। यदि नेपालले हारेमा पनि जितेमा पनि आइतबार म्याच छ नेपालको अर्को म्याच अर्को टी20। यदि नेपाललाई सिरिज जित्नु छ भने आज जसरी पनि गेम जित्नुपर्नेछ, नेपाललाई दबाब छ र आज नेपालको ब्याट्सम्यानहरूले दबाबपूर्ण खेल खेलिरहेका छन्। र यो पाँचौँ बल यो ओभरको र लेग साइडमा हालिदिनु भएको छ पवन सरापले र दुई रन यहाँ दुई रन नेपालको खातामा र नेपालको 50 रन क्रस भइसकेको छ। यहाँ अब नेपाललाई जित्नको लागि 57 रन बाँकी छ, 57 रन। गेम नजिते पनि आज हाम्रो नेपालको बलरहरूले निकै नै राम्रो प्रदर्शन गर्नुभएको छ र आशा गर्छु गेम पनि जित्छ भनेर नेपालले, किनकि जित्नको लागि मात्र अब 57 रनको अब आवश्यक छ। र यो अन्तिम बल यो ओभरको र फेरि डिफेन्स गरिदिनु भएको छ पवन सरापले। नेपालले एकदमै रोकेर खेल्नुपर्ने छ अहिले, किनकि युएका बलरहरू भारी परिरहेको छन् नेपालको ब्याट्सम्यानमा। नेपाललाई जित्नको लागि 48 बलमा 57 रनको आवश्यक छ र क्रिसमा हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी र पवन सराप। दाइ कति बल छ अब बाँकी भन्दै हुनुहुन्छ सन्तोष खड्काजीले। अब 48 बल बाँकी छ र नेपाललाई जित्नको लागि 57 रनको आवश्यक छ 48 बलमा। आज दिपेन्द्र सिंह ऐरीले राम्रो खेल्नुपर्ने हुन्छ, राम्रो ब्याटिङ खेल्नुपर्ने हुन्छ नेपाललाई जिताउनको लागि। पछिल्लो समयमा फर्ममा छैनन् दिपेन्द्र सिंह ऐरी पछिल्लो खेलहरूमा र आज आफ्नो फर्म देखाउनु पर्नेछ दिपेन्द्र सिंह ऐरीलाई, नेपालको लागि एउटा जित हासिल गर्नुपर्नेछ। र दिपेन्द्र सिंह ऐरीले लेग साइडमा खेलिरहेका छन् एक रनको लागि र नेपालको रन 52 हुन पुगेको छ र यहाँ 4 रन भएको छ। दिपेन्द्र सिंह ऐरीले दिपेन्द्र सिंह ऐरीको यो दोस्रो चौका हो। र दिपेन्द्र सिंह ऐरीको दोस्रो चौका भइसकेको छ र यो दोस्रो बल फेरि अफसाइडमा खेलिएका छन् दिपेन्द्र सिंह ऐरीले एक रनको लागि। नेपालको स्कोर 56 रन हुन पुगेको छ र यो 13 ओभर चलिरहेको छ। यो ओभरको यो तेस्रो बल र एक रन हान्नुभएको छ पवन सरापले, स्ट्राइक दिनुभएको छ दिपेन्द्र सिंह ऐरीलाई। स्ट्राइक रोटेट गर्दै खेल्नुपर्ने हुन्छ यहाँ। अब नेपाललाई जित्नको लागि अब 51 रन चाहिएको छ 45 बलमा। नेपाललाई जित्नको लागि 45 बलमा 51 रनको आवश्यक छ। इमरान हैदर हुनुहुन्छ बलिङमा, निकै नै राम्रो बलर हुनु नि। र यो चौथो बल र बिट हुन पुगे दिपेन्द्र सिंह ऐरी। यदि हार्यो भने कस्तो हुन्छ भन्दै हुनुहुन्छ, यदि नेपालले आज हारेमा नेपालले सिरिज गुमाउन पुग्छ, यदि नेपालले आज जितेमा आइतबार फाइनल हुनेछ नेपाल युएई बिचको खेल। र लगातार दुई बल डट खान पुगेका छन् दिपेन्द्र सिंह ऐरी। सन्दीप जोरा कति नम्बरमा आउँछ भनेर सोध्दै हुन्छ, सन्दीप जोरा आउट भइसकेको छ। र यो अन्तिम बल यो ओभरको र स्विप चार हानिदिनु भएको छ दिपेन्द्र सिंह ऐरीले एक रनको लागि र दुई रनको लागि कुदेको छ र यहाँ रनआउटको चान्स थियो तर
दाई भन्नुभयो पवन सराफ र नेपालको खातामा 2 रन जोडिन पुग्यो। सन्दीप जोरा आउट भइसक्नु भयो भनेर सोध्दै हुनुहुन्छ। सन्दीप जोरा अघि नै आउट भइसक्नु भयो। तेह्र ओभरको समाप्तिमा नेपालको स्कोर 59 रन 5 विकेटको नोक्सानीमा। अब नेपाललाई जित्नको लागि मात्र 49 रन चाहिएको छ 42 बलमा। यदि हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तेह्र ओभरको समाप्ति भइसकेको छ नेपालको स्कोर 59 रन 5 विकेटको नोक्सानीमा र दिपेन्द्र सिंह ऐडी निकै नै टिकेर खेलिरहनु भएको छ र अहिले स्ट्राइकमा हुनुहुन्छ पवन सराफ। र यो ओभरको पहिलो बल र ला यहाँ रनआउटको चान्स छ तर यहाँ बाँच्नु भएको छ दिपेन्द्र सिंह ऐडी। एकदम आवेशमा कुद्नु भएको थियो दिपेन्द्र सिंह ऐडी तर पवन सराफले नकार्नु भएको थियो त्यस कारणले यहाँ झन्डै रनआउट हुन पुग्नुभयो दिपेन्द्र सिंह ऐडी। पारस कतिमा आउट हुनुभयो भन्ने सोध्दै हुन्छ प्राजीजीले। पारस आज डकआउट हुन पुगे पहिलो बलमा नै, पहिलो ओभरको पहिलो बलमा नै आउट हुन पुगेका छन् पारस खड्का आज गोल्डन डकआउट। नेपाललाई जित्नको लागि 41 बलमा 49 रनको आवश्यक छ र यो ओभरको दोस्रो बल यो र 1 रन हान्नुभएको छ पवन सराफले। स्ट्राइक दिनुभएको छ दिपेन्द्र सिंह ऐडीलाई। आज पारसले कति रन हान्नुभयो भन्नु सोध्दै हुन्छ मोहन थापाजीले। आज पारसजी पारस खड्का डकआउट हुनुभएको छ। आज आरके पौडेल हुनुहुन्छ भनेर सोध्दै हुन्छ। आज रोहित कुमार पौडेल प्लेइङ इलेभेनमा हुनुहुन्न। करण केसी कतिमा आउट हुनुभयो भनेर सोध्दै हुन्छ। करण केसीले व्यक्तिगत 22 रनमा आउट हुनुभयो करण केसी। र यो तेस्रो बल यो ओभरको अगाडि बढेर खेलिनु भएको छ सिपको एरियामा। फिल्डर त्यहाँ तैनात छन्, यहाँ 2 रनको लागि रन कुदेको छन्। यहाँ रनआउटको चान्स थियो तर मिस हुन पुग्यो दिपेन्द्र सिंह ऐडीको राम्रो रनिङ। यहाँ राम्रो रनिङ बिट्विन द विकेट भन्न सक्छौँ हामी। अहिलेसम्म हेर्ने हो भने दिपेन्द्र सिंह ऐडी निकै नै राम्रो ब्याटिङ गरिरहनु भएको छ र पवन सराफले पनि उत्तिकै साथ दिइरहनु भएको छ दिपेन्द्र सिंह ऐडीलाई। र यो 14 ओभर चलिरहेको छ नेपालको स्कोर 62 रन छ। सुम्पाल छ कि छैन भन्दै सोध्दै हुन्छ दिपकजीले। सुम्पाल कामी अझै हुनुहुन्छ। र यो 14 बल यो ओभरको र कभरको दिशामा खेलिनु भएको छ दिपेन्द्र सिंह ऐडीले 1 रनको लागि र नेपालको खातामा 63 रन। सुम्पाल कामी छ कि नै भनेर सोध्दै हुनुहुन्छ। सुम्पाल कामी आउट हुनुभएको छैन। सुम्पाल कामी आउन बाँकी नै छ अझै। अहिले राम्रो पार्टनरसिप बनाइसकेको छ नेपालले। माफ गर्नु होला, म मजाले कमेन्ट पढ्न सकिरहेको छैन। र यो 5 बल र यहाँ अपिल गर्नुभएको छ तर अम्पायरले स्वीकार्नु भएको छैन आउट भनेर र 1 रन नेपालको खातामा। नेपालको खातामा अहिले 64 रन छ 5 विकेटको नोक्सानीमा। ब्रोको घर झापा हो भन्दै हुनुहुन्छ उज्जवल गौतमजीले।
मेरो घर झापा हो, म झापाली हो। जोरा दाई छ कि छैन, छ कि नै भन्दै हुनुहुन्छ। जोरा सन्दीप जोरा अघि नै आउट भइसक्नु भयो र यो ओभरको अन्तिम बल र ब्याटिङमा हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी र लेग साइडमा खेलिदिनु भएको छ दिपेन्द्र सिंह ऐरीले एक रनको लागि। 14 ओभरको समाप्तिमा नेपालको स्कोर 65 रन 5 विकेटको नोक्सानीमा र नेपाललाई जित्नको लागि 36 बलमा 43 रनको आवश्यक छ। यदि तपाईँहरूलाई नेपालले जित्छ भन्ने आशा लाग्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला। यदि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। नेपालको स्कोर अहिले 65 रन छ, 14 ओभरको समाप्ति भइसकेको छ र 5 विकेट हातमा छ नेपालको। को खेल्न बाँकी छ भन्दै हुनुहुन्छ। अब बाहिर विकेट भनेको सुम्पाल कामी, त्यस्तै सन्दीप लामिछाने, अविनाश बोरा र लय सिंह राजवंशी। हुनुहुन्छ बाँकी। आज नेपालले जसरी पनि जित्नुपर्नेछ, नेपाललाई दबाब छ आज गेम जित्नको लागि। चौध अब सकेको छ र यहाँ दिपेन्द्र सिंह अहिले कभरको दिशामा एक रन हान्नुभएको छ। र 14 ओभरको समाप्तिमा नेपालको स्कोर 65 रन छ, अहिले 15 ओभर चलिरहेको छ र यहाँ पवन सलापले एक रन हाल्नुभएको छ। यो लास्ट म्याच हो र भन्दै सोध्दै हुनुहुन्छ हिमाल आचार्यजीले। यो लास्ट म्याच होइन, नेपालको अझै एउटा म्याच छ, त्यो म्याच आइतबार खेल्नेछन् नेपाली खेलाडीहरूले। र यो ओभरको तेस्रो बल यो दिपेन्द्र सिंह ऐरी छन् ब्याटिङमा र स्लिपको एरियामा खेलिदिएको छन् दिपेन्द्र सिंह ऐरीले एक रन र दुई रनको लागि। नेपालको खातामा 69 रन हुन पुगेको छ। बिस्तारै बिस्तारै नेपालले राम्रो पार्टनरसिप गरिरहेको छ दिपेन्द्र सिंह ऐरी र पवन सराफ मिलेर। 1700 हाराहारीमा भिडियो हेरिरहनु भएको छ र 1600 सब्सक्राइबर भएको छ मेरो, कृपया सब्सक्राइब गरी 2000 बनाइदिनु अनुरोध गर्दछु। र अहिले 1603 भएको छ सब्सक्राइबर, कृपया 2000 बनाइदिनु होला। मात्र 1400 बाँकी हुनुहुन्छ सब्सक्राइब गर्न, 2000 बनाउन। ए 400 बाँकी हुनुहुन्छ सब्सक्राइबर गरिदिनु होला, 400 मात्र 400। प्लिज नेसनल एन्थम लगाउन भन्दै हुन्छ, यो गीतपछि म नेसनल एन्थम लाउने छु। र यो चौथो बल र लेग साइडमा खेलिनु भएको छ दिपेन्द्र सिंह ऐरीले एक रनको लागि र अहिले 1619 सब्सक्राइबर हुनुभएको छ र 1621 यस्तै सब्सक्राइब गरिदिनु होला। अब मात्र 380 सब्सक्राइबर चाहिएको छ मलाई। नेपालको स्कोर अहिले 71 रन 5 विकेटको नोक्सानीमा। 14 ओभरको समाप्ति भइसकेको छ भने यो 15 ओभर चलिरहेको छ।
र यो पाँचौँ बल यो ओभरको लेग साइडमा खेलिदिनु भएको छ दिपेन्द्र सिंह ऐरीले एक रनको लागि। कृपया सब्सक्राइब गरिदिनु होला सम्पूर्ण खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरू। निकै नै स्ट्राइक रोटेट गर्दै खेल्दिनुहुन्छ यी दुई ब्याट्सम्यानहरू। आशा गरौँ यस्तै नै खेल प्रदर्शन हुनेछ भनेर। अब 320 सब्सक्राइब गरिदिनु होला, हामी 2000 सब्सक्राइबर हुन पुग्न आँटिसक्यौँ। र यो अन्तिम बल यो ओभरको र यहाँ रन हुन पुगेन र 15 ओभरको समाप्तिमा नेपालको स्कोर 72 रन 5 विकेटको नोक्सानीमा र नेपाललाई जित्नको लागि 30 बलमा 36 रनको आवश्यक छ। र यहाँ 1703 सब्सक्राइबर हुनुभएको छ, अब 297 कृपया सब्सक्राइब गरिदिनु होला, हामी 2000 नजिक छौँ सब्सक्राइबर। र यहाँ 1703 सब्सक्राइबर हुनुभएको छ, अब 297 कृपया सब्सक्राइब गरिदिनु होला, हामी 2000 नजिक छौँ सब्सक्राइबर। र म यो ओभरपछि तपाईँहरूलाई रिचार्ज कार्ड प्रदान गर्नेछु, कृपया यहीँ हामीसँग रहिदिनु होला, म तपाईँहरूलाई यो ओभरपछि रिचार्ज कार्डको पिन भन्नेछु। यदि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला, म तपाईँहरूलाई रिचार्जको अफर लिएर आएको छु। र यो 16 ओभर चलिरहेको छ यो पहिलो बल र दिपेन्द्र सिंह ऐरीले हानिदिनु भएको छ अफमा 4 रनको लागि। निकै नै राम्रो सट दिपेन्द्र सिंह ऐरीको ब्याटद्वारा। र म तपाईँहरूलाई यो ओभरपछि रिचार्ज कार्ड प्रदान गर्नेछु, कृपया हामीसँग रहिदिनु होला। यो ओभरको समाप्तिपछि म तपाईँलाई रिचार्ज कार्डको पिन भन्नेछु, कुन चाहिँ कार्ड भन्छ त्यो हुन्छ, म तपाईँहरूलाई एन्सरको कार्ड दिनेछु, कृपया हामीसँग रहिदिनु होला। यो ओभरपछि म तपाईँहरूलाई रिचार्जको पिन दिनेछु। के को रिचार्ज भन्छ त्यो हुन्छ, म एन्सरको रिचार्ज पिन भन्नेछु यो ओभरको समाप्तिपछि। र यो दोस्रो बल यो ओभरको र अफसाइडमा खेलिदिनु भएको छ दिपेन्द्र सिंह ऐरीले एक रनको लागि। र अब 240 सब्सक्राइब गरिदिनु होला, हामी 2000 सब्सक्राइबरको नजिक छौँ। म तपाईँहरूलाई यो ओभरपछि रिचार्ज कार्डको पिन भन्नेछु, एन्सरको रिचार्ज कार्ड, कृपया हामीसँग रहिदिनु होला। मसँग एन्सरको रिचार्ज कार्ड छ, म तपाईँहरूलाई कतिको त भन्दिनँ किनकि तपाईँहरू कमेन्ट गरिदिनु होला कसले हाल्नुहुन्छ रिचार्ज कार्ड। कृपया रेडीमा बसिदिनु होला सम्पूर्ण दर्शकबिनहरू। र यहाँ लेग साइडमा हान्नु भएको छ यहाँ मिस फिल्डिङ र यहाँ पवन सरापले पाउनुभएको छ 1 रन र 2 रन नेपालको खातामा 79 रन। र म तपाईँहरूलाई जानकारी दिन चाहन्छु यो ओभरपछि म तपाईँहरूलाई रिचार्ज कार्ड प्रदान गर्नेछु, र नेपालको स्कोर अहिले 79 रनमा 5 विकेट। मसँग एन्सरको रिचार्ज कार्ड छ, कृपया हामीसँग रहिदिनु होला। र यहाँ 1 रन नेपालको खातामा।
नेपालको स्कोर अहिले 80 रन 5 विकेट। कृपया हामीसँग रहिदिनु होला, म तपाईँलाई रिजर्भ कार्डको पिन भन्नेछु यो ओभर पछि। अब दुई ओभर पछि म तपाईँलाई रिजर्भ कार्डको पिन भन्नेछु, कृपया हामीसँग रहिदिनु होला। र यो पाँचौँ बल र डट नेपालको खातामा अहिले 80 रन 5 विकेटको नोक्सानीमा। कृपया हामीसँग रहिदिनु होला, म तपाईँहरूलाई रिचार्ज कार्डको पिन भन्नेछु एनसेलको 50 कि कतिको भन्दै हुनुहुन्छ, म तपाईँलाई त्यो खुलाउन चाहिन्न। म एकछिनमा तपाईँहरू को कोले हाल्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, रेडीमा बस्दिनु न, अनुरोध गर्दछु। अब अन्तिम बल बाँकी छ, यदि हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अब मात्र 200 सब्सक्राइबर भयो भने हामी 2000 सब्सक्राइबरमा पुग्छौँ। र यो ओभरको अन्तिम बल र एक रन हान्नुभएको छ दिपेन्द्र सिंह ऐरीले, र नेपालको खातामा 81 रन। म तपाईँहरूलाई रिचार्ज कार्डको पिन भन्न गइरहेको छु, सम्पूर्ण रेडी भयो बस्नु होला, म तपाईँ रिचार्ज कार्डको पिन भन्नेछु। रिचार्ज कार्डको पिन यस प्रकार रहेको छ, रिचार्ज कार्डको पिन टिप्नु होला 5869 08 74 25 58 86 52। यदि कसले रिचार्ज कार्ड हान्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, म फेरि तपाईँलाई रिचार्ज कार्डको पिन भन्नेछु सुरुमा 5869 08 74 25 58 86 52। यदि कसले हान्नुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। यहाँ मैले हालेँ 200 रहेछ भन्दै हुनुहुन्छ कार्टुन की दुनियाँले, यहाँ कार्टुनको दुनियाँले रिचार्ज हालिसक्नु भएको छ। यहाँ मैले 200 रिचार्जको पिन भनेको थिएँ र नेपालको खातामा अहिले 81 रन छ 5 विकेटको नोक्सानीमा। र यो दोस्रो बल यो ओभरको र डट हुन पुगेको छन् पवन सराफ। मैले 200 रिचार्जको पिन भनिदिएको थिएँ, यदि को भाग्यमानी हुन्छ तपाईँहरूले 200 रिचार्ज कार्ड पाउनु भएको छ। र अहिले 17 ओभर चलिआएको छ र यहाँ डट हुन पुगे, नेपाललाई जित्नको लागि। अब नेपाललाई जित्नको लागि अब 26 रनको आवश्यक छ, 21 बलमा 26 रनको आवश्यक छ। र यहाँ अफसाइडमा हानिदिनु भएको छ पवन सराफले, शानदार चौका हो यो। र नेपालको स्कोर 86 रन हुन पुगेको छ, नेपाललाई जित्नको लागि अब 22 रन छ, मात्र 22 रन, 22 बलमा नेपाललाई जित्नको लागि 22 रन छ, 6 रिक्वायर रहने छ। पवन सराफले निकै राम्रो सट हान्नुभएको थियो अपको दिशामा र यो अन्त र यहाँ डट हुन पुग्ने। र अब नेपाललाई जित्नको लागि 19 बलमा 22 रन बाँकी छ, नेपालले जित्छ कि आज कृपया कमेन्ट गरिदिनु होला र हामीसँग रहिदिनु होला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु होला। र यहाँ पवन सराफले उडाए खेलिदिनु भएको छ लेगको दिशामा, 4 रनको लागि नेपालले
यो ओभरमा दुईवटा चौका हान्नुभएको छ पवन सराफले र नेपालको स्कोर 90 रन हुन पुगेको छ। जित्नको लागि नेपाललाई मात्र 18 बलमा 18 रनको आवश्यक छ। अब मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला। मात्र 140 जनाले सब्सक्राइब गर्नुभयो भने 2000 सब्सक्राइबर पुग्नेछ मेरो। अब 18 बलमा जित्नको लागि 18 रन चाहिएको छ नेपाललाई। नेपालले जित्छ कि आज कृपया कमेन्ट गरिदिनु होला। ब्याटिङमा हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी र पवन सराफ। एकदमै राम्रो ब्याटिङ गरिरहनु भएको छ दिपेन्द्र सिंह ऐरी र पवन सराफ पनि उत्तिकै राम्रो ब्याटिङ गरिरहनु भएको छ। राम्रो पार्टनरसिप भइरहेको छ। अब 130 जनाले सब्सक्राइब गर्नुभयो भने मेरो 2000 सब्सक्राइबर पुग्नेछ। कृपया सब्सक्राइब गरिदिनु होला। र मैले राष्ट्रगान बजाएको छु। आशा गर्नु अब राष्ट्रगान बजाएर दिपेन्द्र सिंहले लगातार छक्काई छक्का हुनुहुन्छ भनेर। अब 100 जना सब्सक्राइब गरिदिउँ भने म 2000 सब्सक्राइबर पुग्नेछ मेरो। र यो 18 ओभरको सुरुवात हुँदैछ र यहाँ 1 रन नेपालले चोरेको छ। यहाँ 2 रन, एकदमै राम्रो रनिङ बिट्विन द विकेट, निकै नै राम्रो रनिङ हो। र जित्नको लागि अब 17 बलमा 16 रनको आवश्यकता छ। अब 75 जनाले सब्सक्राइब गरिदिनुभयो भने म 2000 सब्सक्राइबर पुग्नेछ मेरो। कृपया सब्सक्राइब गरिदिनु होला। अब 17 बलमा